नयाँ सत्ता समीकरणले मुलुकलाई सही दिशामा लैजान थालेको छ। अब देशमा विकास हुनेछ भन्दै अध्यक्ष केपी शर्मा ओली रापरपा र राजेन्द्र महतलाई आन्दोलनको क्षति तिराउने गरी गृह मन्त्रालयले थाल्यो यस्तो तयारी। आज गृह मन्त्री रवि लामी छानेले कुनै पनि हालतमा रापरपालाई क्षतिपूर्ति तिराउने भन्दै गरे। यस्तो कुरा सार्वजनिक शक्ति प्रदर्शनका लागि दलहरू काठमाडौँ केन्द्रित भए लगत्तै काठमाडौँ महानगरपालिकाका मेयर बालिन शाहले दिए दलहरूलाई यस्तो चुनौती। रापरपालाई देउवाको कडा चेतावनी। केही मान्छेहरू राजा फर्काउने भनेर हिँडिरहेका छन्। देशमा कुनै पनि हालतमा अब राजतन्त्र सम्भव छैन, यो नेपाली जनतालाई भ्रम छर्ने काम मात्र भइरहेको छ भन्दै शेरबहादुर देउवा। नेपाली काङ्ग्रेसले आक्रोश र पीडाको कारण जे पायो त्यही अहिले बोलिरहेको छ भन्दै अध्यक्ष केपी शर्मा ओली गृह मन्त्री रवि लामी छानेमाथि छानबिन समितिको माग नेपाली काङ्ग्रेसले गरिरहेको छ। नेपाली काङ्ग्रेसले गृह मन्त्री रवि लामी छानेलाई पदमुक्त गराउनको लागि षड्यन्त्र गरिरहेको छ भन्दै प्रदीप गेवाली सहकारी ठगी प्रकरणमा जीबी राई सहित 28 जनालाई प्रतिवादी बनाउने प्रहरीको राय 1 अर्ब बढीको माग दाबी। आज जीबी राई पक्राउ गर्ने बारे रवि लामी छानेले गरे यस्तो कुरा सार्वजनिक। प्रचण्ड र रवि लामी छाने लक्षित गगन कुमार थापाको टिप्पणी नेपाली काङ्ग्रेस र नेकपा एमाले तर्साउने शक्तिहरूलाई अन्त्य गरिदिनेछौ भन्दै गगन कुमार थापा र गृह मन्त्री रवि लामी छानेको पदको आयु धेरै लामो छैन भन्दै आज नेपाली काङ्ग्रेसले फेरि दियो यस्तो चेतावनी। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार। दर्शकबिनहरू सदा जस्तै आज पनि विशेष रिपोर्टका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। दर्शकबिनहरू समाचार सुरु गरौँ आजको पहिलो प्रसङ्गबाट। दर्शकबिनहरू रापरपालाई नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले कडा रूपमा चेतावनी दिइरहेका छन् भने रापरपाले अहिले देशमा राजा फर्काउने भनेर हिँडिरहेको छ। तर देशमा कुनै पनि हालतमा अब राजतन्त्र फर्किने सम्भव नरहेको उनले बताएका छन्। रापरपाले अहिले आफ्नो नाम कमाउनकै लागि भए पनि देशमा राजा फर्काउने भन्दै हिँडिरहेको छ, त्यो कुनै पनि हालतमा सम्भव नहुने भन्दै आज शेरबहादुर देउवाले यस्तो कुरा सार्वजनिक गरेका छन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले देशमा राजतन्त्र फर्काउने कुरा अब असम्भव रहेको बताएका छन्। काठमाडौँमा स्वर्गीय सूर्यबहादुर थापाको 9 स्मृति दिवसको अवसरमा आयोजित कार्यक्रममा उनले अहिलेकी व्यवस्थालाई सुदृढ गरेर जानु पर्ने भन्दै राजा नफर्किने बताएका छन्। त्यस्तै शेरबहादुर देउवाले आफूहरूले विगतमा बन्दुक उठाएकाले पनि अहिलेको बहुदलीय व्यवस्था मानेको उनको भनाइ रहेको छ। उनले बहुदलीय व्यवस्थाको सुदृढीकरण अहिलेको आवश्यकता रहेको औँलाएका छन्। अहिलेको यो नेपालमा गणतन्त्र आएको छ, यद्यपि राजा फर्काउनु पर्यो भनेर मान्छेहरू हिँडिरहेका छन्। अहिले देशमा राजा फर्किन्छ भन्ने होइन, यही व्यवस्थालाई अझ समयको स्वीकार्य बनाए लैजान्छौ भन्ने उनले बताएका छन्। धेरै कुराहरू सुधार गर्न पनि सहमति हुनुपर्छ, 2/3 चाहिन्छ, केही समस्या र कमी कमजोरी रहन्छन् भने पनि सुधार गरेर जाउँ, तर अब राजा फर्काउने कुरा असम्भव रहेको उनले बताएका छन्। सभापति शेरबहादुर देउवाले बहुदलीय व्यवस्था ल्याउनको निम्ति स्वर्गीय थापाको महत्वपूर्ण भूमिका रहेको पनि उनले बताएका छन्। त्यस्तै उनले नेपाली काङ्ग्रेसले मात्र नभएर अन्य पार्टीहरूले पनि देशमा राजतन्त्र फर्काउनको लागि नदिने शेरबहादुर देउवाको दावी समेत रहेको छ। दर्शकबिनहरू शक्ति प्रदर्शनका लागि सबै दलहरू काठमाडौँ केन्द्रित भए लगत्तै आज काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले यस्तो कुरा सार्वजनिक गरेका छन्। ठूला दलहरू सत्ताको दाउपेचमा लागेको बेला साना दलहरू शक्ति प्रदर्शनका लागि काठमाडौँ केन्द्रित भइरहेका छन्। काठमाडौँले नसुनेसम्म आफूहरूको माग पूरा नहुने भन्दै उनीहरू काठमाडौँ केन्द्रित राजनीतिक गतिविधिमा अग्रसर देखिएका छन्। देशको शक्ति सङ्घ प्रदेश र स्थानीय तह गरी 3 तहमा बाँडफाँड भए पनि साना दलदेखि उत्पीडितमा परेका समुदाय तथा सङ्घ संस्था सबैले काठमाडौँ केन्द्रित प्रदर्शन गरिरहेका छन्। कतिपयले दलले व्यवस्था परिवर्तनको समेत कुरा उठाउन थालेका छन् भने जनमत पार्टीले नै नौलो गणतन्त्रको कुरा ल्याएको छ भने राष्ट्रिय मुक्ति क्रान्तिले
बहुराष्ट्र निर्माणको लागि आन्दोलन गरिरहेको छ। रापरपाले हिन्दू राष्ट्र सहित राजतन्त्रका लागि अहिले आन्दोलन गरिरहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी, जनमत पार्टी र राष्ट्रिय मुक्ति क्रान्ति आम जनता पार्टी लगायतले ठूला ठूला प्रदर्शन गरेर काठमाडौँलाई आफूतिर ध्यान आकर्षण गराउने प्रयास गरिरहेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीले हिन्दू राष्ट्र सहित राजतन्त्रको माग गर्दै चैत 27 गते काठमाडौँमा ठूलो प्रदर्शन गरेको थियो। त्यस्तै जनमत पार्टीले गत पुस 26 गते काठमाडौँमा धोती प्रदर्शन गरेको थियो भने धोती प्रदर्शनको क्रममा माइती घरमा सरकारले लगाएको निषेधित क्षेत्र तोड्ने क्रममा प्रहरी र प्रदर्शनकारीका नेताहरू बीच झडप समेत भएको थियो। त्यसमा जनमत पार्टीका अध्यक्ष सीके रावदेखि उपाध्यक्ष अब्दुल खान, तत्कालीन मन्त्री अनिता शाह लगायतका नेता कार्यकर्ताहरू पक्राउ समेत परेका थिए। जनमतले जेठ 15 गते नौलो गणतन्त्र स्थापनाको लागि आन्दोलन घोषणा गर्न काठमाडौँमा प्रदर्शन सहित आम सभाको तयारी गरिरहेको छ भने यो गणतन्त्र विकृति भइसकेको भन्दै जनमत पार्टीले नौलो गणतन्त्र स्थापनाको माग अघि सारेको छ। त्यसका लागि जनमत पार्टीले काठमाडौँलाई टार्गेट गरेको छ भने काठमाडौँमा प्रचार प्रचारलाई तीव्र दिएको छ। राजेन्द्र महतो नेतृत्वको राष्ट्रिय मुक्ति क्रान्तिले काठमाडौँमा दुईवटा प्रदर्शन गरिसकेको छ भने सरकारले लगाएको निषेधित क्षेत्र तोड्नको लागि राष्ट्रिय मुक्ति क्रान्तिले फागुन 26 गते काठमाडौँमा प्रदर्शन गरेको थियो। सो प्रदर्शनमा क्रान्तिकारीका संयोजक राजेन्द्र महत सहित थुप्रै नेता तथा कार्यकर्ताहरू घाइते भएका थिए भने केही नेताहरू भने पक्राउ समेत परेका थिए। दर्शकबिनहरू, रापरपारा राजेन्द्र महतलाई आन्दोलनको क्षति तिराउने गरी गृह मन्त्रालयले यस्तो तयारी गरे लगत्तै आज गृह मन्त्री रवि लामी छानेले भने रापरपारा राजेन्द्र महतलाई कडा रूपमा चेतावनी दिएका छन्। गृह मन्त्रालयले माइतीघर क्षेत्रमा लगाएको निषेधाज्ञा हटाएसँगै आन्दोलन तथा विरोध प्रदर्शनका क्रममा सार्वजनिक सम्पत्ति क्षति भएमा सम्बन्धित व्यक्तिबाट नै क्षतिपूर्ति तिराउने निर्णय समेत गरेको छ। शान्तिपूर्ण आन्दोलन गर्न नागरिकको अधिकारलाई ध्यानमा राखी यसरी निषेधाज्ञा खुकुलो बनाइएको गृह मन्त्रालयको जवाफ रहेको छ। यस सम्बन्धी निर्णयको जानकारी दिँदै उपप्रधान तथा गृह मन्त्री रवि लामी छानेले आन्दोलनका क्रममा भएको वा हुने क्षतिको भरपाईको लागि आयोजकलाई बिल पठाउने र सरकारी बाँकी सहर उठाउने निर्णय भएको जानकारी दिएका छन्। शान्तिपूर्ण आन्दोलन गर्न पाउने अधिकार प्रति सम्मान छ, यो लोकतन्त्र सबैको हो, तर आन्दोलनको क्रममा सार्वजनिक सम्पत्ति तोडफोड गर्न पाइँदैन, उनले आफ्नो सामाजिक सञ्जालदेखि जानकारी गराएका छन्। आन्दोलनका क्रममा भएको वा हुने क्षतिको भरपाईको लागि आयोजक व्यक्ति स्वयं वा दललाई बिल पठाउने र सरकारी बाँकी सहर उठाउने निर्णय भएको गृह मन्त्री रवि लामी छानेले जानकारी गराएका छन्। उनले कार्यकाल सुरु गरे पछिका प्रदर्शनका क्रममा भएका सार्वजनिक क्षतिको विवरण सङ्कलन भइरहेको उनले बताएका छन्। उनले बिल चाँडै पठाउने छौँ र स्रोतका अनुसार 27 चैतमा आन्दोलन गरेको रापरपालाई क्षतिपूर्तिको लागि बिल पठाउने तयारी भइरहेको पनि गृह मन्त्रालयले जानकारी गराएको छ। त्यस्तै राजेन्द्र महतलाई पनि तिराउनको लागि गृह मन्त्रालयले अहिले तयारी गरिरहेको पनि जानकारी प्राप्त भएको छ। स्थानीय प्रशासन एन अनुसार सार्वजनिक सम्पत्तिको क्षति पुर्याउनेलाई 10,000 जरिमाना र 6 कोही सजायको व्यवस्था रहेको छ। यो प्रावधान अनुसार कारवाही हुने गृह मन्त्रालयको विज्ञप्तिमा उल्लेख गरिएको छ। दर्शकबिनहरू, सहकारी ठगी पकडमा जीबी राई सहित 28 जनालाई प्रतिवादी बनाउने प्रहरीको रायमा 1 अर्ब बढीको मागदाबी भएको छ। बुटोलको सुप्रिम बचत तथा ऋण सहकारी ठगी पकडमा 28 जनालाई प्रतिवादी बनाउनु पर्ने राय सहित प्रहरीले प्रतिवेदन बुझाएको छ। शुक्रबार इलाका प्रहरी कार्यालय बुटोलले जिल्ला सहकारी वकिलको कार्यालयमा प्रतिवेदन बुझाएको हो। जिल्ला प्रहरी कार्यालय रूपन्देही प्रहरीका अनुसार 1,02 करोड हिनामिना भएको पाइएपछि सोही अनुसारको बिगुप मागदाबी गर्नुपर्ने राय सहित फाइल बुझाइएको प्रहरीले जानकारी गराएको छ। प्रतिवादीमा जीबी चन्द्र बाबु राई सहित 28 जनालाई प्रतिवादी बनाउनु पर्ने नेपाल प्रहरीले उल्लेख गरेको छ। पूर्व उपराष्ट्रपति नन्द बहादुर पुनका छोरा तथा सहकारीका कोषाध्यक्ष
अध्यक्ष दिपेश पुन, सुप्रीम सहकारीका अध्यक्ष ओम प्रसाद गुरुङ, दुर्गा चापागाई, दीपक नेउपाने, नीता थापा मगर, रोशनी गुरुङ, सागर केसी सहित 28 जनालाई प्रतिवाद बनाइएको छ। सहकारी ठगी गरेको भन्दै 1831 जनाले प्रहरीमा जोहरी दिएका छन्। प्रतिवादी बनाइएका मध्ये जीबी सहित 5 जना अहिले फरार रहेका छन्।